दुई नेताको राजनीतिक परिदृश्य फरक हुँदै गयो. फेरि दुइटै एक भएका पार्टीहरू पुरानै अवस्थामा फर्किने अवस्था आयो र यो बिचमा तपाईँ लगायत केही नेताहरू चाहिँ प्रधानमन्त्रीको साथमा रहनुभयो. अबको राजनीतिक कोर्स कसरी कसरी अगाडि बढ्छ? होइन, विशेष त हामीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछिल्लो चरण साथ दिनुको पछाडिका केही हाम्रा चाहिँ राजनीतिक वैचारिक लजिकहरू छन्। एक, उहाँले चाहिँ नेकपालाई युनाइट गर्नको निम्ति उहाँले सबैभन्दा बढी चाहिँ इमान्दारीपूर्वक मेहनत गर्नुभयो, एक कुरा. दोस्रो कुरा, उहाँले स्थायित्वको कुरालाई चाहिँ प्रधानता दिनुभयो, स्थायित्वसँगको समृद्धिको कुरालाई प्राथमिकता दिनुभयो. तेस्रो कुरा, उहाँले चाहिँ नेपालको राष्ट्रवादलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ तेस्रोमा उहाँले त्यो बढी बेसी गर्नुभयो. चौथोमा, पछिल्लो चरणमा आउँदा उहाँले नेपालको संस्कृति, नेपालको सभ्यता पूर्वीय सभ्यता र विशेष गरेर नेपाली सभ्यता, नेपाली संस्कृति र सामाजिक मनोविज्ञान, जो नेपाली मनोविज्ञान छ, त्यसलाई उहाँले आफ्नो भाषणहरूमा, आफ्नो इन्टरभ्यूहरूमा र क्लासहरूमा त्यसलाई चाहिँ उहाँले अलि बढी चाहिँ मुखरित गर्नुभयो. यी सबै कुरा के थियो भने कमरेड केपी शर्मा ओलीको नयाँ आधारको, नयाँ वैचारिक आधारको खोजी थियो र मुख्यत स्थायित्वतिर लानको निम्ति नै उहाँले मेजर रोल दिनुभयो. हुनाले हामीले यो आधारमा केपी शर्मा ओलीलाई चाहिँ हामीले साथ दिएका हौँ. र परिस्थिति हामीले पोलिटिकल्ली सोचेको भन्दा परिस्थिति सर्वोच्च अदालतको फैसलाले हामीलाई दायाँ बायाँ गरे पनि मुख्यत पोलिटिकल र वैचारिक एजेन्डा नै मुख्य कुरा हो. सर्वोच्चको फैसलाले रूपको रूपमा, नाममा, साइन बोर्डमा के दियो, के भयो भन्ने क्वेसन भन्दा पनि नेपालको राजनीतिक आन्दोलनमा समकालीन कम्युनिस्ट नेताहरूको क्यारेक्टर, विचार, प्रवृत्ति, सोच्ने तरिकाहरूमा को अलिकति प्रोग्रेसिभ छ, को अलिकति राष्ट्रवादी छ, को अलि स्थायित्वको पक्षमा छ, को अलि समृद्धिको पक्षमा छ, को अलिकति थोरै भए पनि इमान र जवानको पक्षमा छ भन्ने क्वेसनलाई चाहिँ मेरो विचारमा चाहिँ मैले त्यसलाई आधार बनाएर मैले केपी ओली शर्मालाई चाहिँ समर्थन गरेको हुँ. र हिजोको चाहिँ फैसलाले पनि चाहिँ त्यति धेरै त्यो कानुनी फैसला हो, त्यो कानुनी फैसलाले पोलिटिकल एजेन्डामा फरक पार्दैन भन्ने चाहिँ मेरो विश्लेषण हो. यसरी हेर्दाखेरि त कतिपय अवस्थामा कमरेड मणि थापालाई अब निष्ठा र नियतिको बिचमा ल्याएर गइदिएको छ. तपाईँको निष्ठा र अहिलेको नियति फरक छ. अब त राजनीतिक व्यवहारमा पनि तपाईँमाथि प्रश्न उठ्छ. एउटा लामो कालखण्ड फरक राजनीतिक धारबाट उभिएको मान्छे अहिले अर्को फरक राजनीतिक धार, कम्युनिस्ट भनिए पनि हामीले बुझेको राजनीतिक धार फरक फरक छ. यसमा हेर्दाखेरि कतै तपाईँमाथि होइन, उठ्नु त उठ्न सक्छ र उठ्ने कुरालाई मैले अन्यथाको रूपमा लिँदैन. नेपालको कम्युनिस्ट आन्दोलनको नियति नै यस्तै छ, क्रान्तिकारी विरासतबाट आफूलाई सुरुवात गर्ने र चाहिँ कम्युनिस्ट भाषामा दक्षिणपछि विरासतमा गएर त्यसको अन्त गर्ने. त्यो कमरेड प्रचण्डको पनि त्यही भयो, होइन, अरू साथीहरूको पनि करिकरि त्यही भयो. तर मेरो पछिल्लो विश्लेषण के हो भने के हो भने र मेरो आफ्नै कुराहरू पनि के हो भने कम्युनिस्ट आन्दोलन चाहिँ आएर राष्ट्रवादी दृष्टिकोणमा आएर अडिएको छ. कम्युनिस्ट आन्दोलनका जनपक्षीय क्यारेक्टरमा अहिले कम्युनिस्ट पार्टीका कुनै नेताहरू पनि छैन. जनपक्षीय र चाहिँ प्रोग्रेसिभ क्याटरमा कोही पनि छैन. सबै बुर्जुवाकरण भइरहेको स्थिति हो. कम्युनिस्ट पार्टीका नेताहरू सबै बुर्जुवाकरण भए भनेर हामी पनि बुर्जुवाकरण हुनुपर्छ भन्ने कुरा होइन. हामी चाहिँ फर्स्ट लिडरसिप नभएको कारणले हाम्रा कुराहरू त्यति नेसनल इस्युका कुराहरू होइनन्, त्यो हामीले भविष्यमा देखाउने कुरा हो. तर अहिले के हो भने कम्युनिस्ट आन्दोलनको मुख्य प्रवृत्ति के हो भने राष्ट्रवादी धार मुख्य प्रवृत्ति हो. त्यसले चाहिँ जनपक्षीय चरित्र कम्युनिस्ट आन्दोलनले पनि गुमाइसकेको हुनाले उसले राष्ट्रवादी चरित्र बचाउँछ कि बचाउँदैन भन्ने मेजर हेर्दा अरू नेताहरू, कमरेड केपी शर्मा ओलीका समकालीन अरू नेताहरूले राष्ट्रवादी चरित्र गुमाइसक्नु भएको छ. तर कमरेड केपी शर्मा ओली राष्ट्रवादी चरित्र बचाइरहेको कारणले म माओवादी आन्दोलनमा हुँदा, 12 बुधे दिल्ली सम्झौता हुँदा त्यसको विरोध गरेर एउटा राष्ट्रवादी झन्डा मैले पनि उठाएको कारणले गर्दा अहिले पछिल्लो चरण उहाँले
उहाँलाई मैले समर्थन गरेको यस आधारमा हेर्दा निष्ठाका पनि चाहिँ विभिन्न क्यारेक्टरहरू छन् त म मेरो आफ्नो निष्ठामा अडिक नै छु तर होल कम्युनिस्ट आन्दोलनको क्यारेक्टर चाहिँ दायाँ बायाँ भइरहँदा थोरै अपडाउन भएकै छ तपाईँले विप्लवकै क्वेसन हेर्नुभयो भने अपडाउन भयो माओवादी आन्दोलन क्वेसन हेर्नुभयो भने अपडाउन भयो र त्यो अपडाउनभित्रबाट क्यारेक्टर जोगाउने चाहिँ व्यक्तिले हो आन्दोलनले क्यारेक्टर जोगाउन सक्ने स्थिति नबनिरहेको स्थिति पनि म देख्छु त्यस कारणले गर्दा मैले अहिले समर्थन गरेको भने चाहिँ एजेन्डालाई समर्थन गरेको हो र त्यो एजेन्डा अहिले पछिल्लो चरण कमरेड केपी शर्मा ओलीसँग मिल्यो त्यो एजेन्डा भनेको राष्ट्रवाद हो म भन्न चाहन्छु यसमा अब ल ठिक छ एउटा जुन पार्टी संरचना बन्छ त्यो पार्टी संरचनामा त एकाकार हुने कुरा भयो तर त्यहाँ भएको प्रवृत्ति र त्यहाँ भएको आन्तरिक राजनीतिले अहिले तपाईँहरू जो पक्षमा उभिनु भएको छ उहाँहरूलाई तपाईँहरूलाई सहजै स्वीकार गर्न सकिने र सहजै समान दृष्टिले हेर्न सक्ने कुनै आधारहरू देख्नु भएको छ यो अहिले मन्त्री परिषदमा सबै बस्नुदेखि बाहेक किनभने त्यहाँ भएको र हामीले देखेको चरित्र फरक छ झन् अहिले फरक पृष्ठभूमिबाट फरक परिवेशबाट जानुभएका तपाईँहरूलाई यसरी नै स्वीकार गर्न सक्ने जसरी तपाईँले स्वीकार गर्नुभयो त्यसरी नै स्वीकार गर्ने अवस्था त छैन नि होइन पहिलो कुरा त अब हामी आफैले कसरी सोच्छौँ भन्ने कुरा मेजर कुरा हो अरूले के सोच्छन् भन्ने कुरा मेजर कुरा होइन हामीले कसरी सोच्छौँ भन्ने कुरा नै के हो हामीले समग्र आन्दोलनको हितमा चाहिँ राष्ट्रवादी हितमा हामीले सोचेका हौँ र पछिल्लो चरण तपाईँले देख्नुभयो भने विप्लवजीलाई लाई मूलधारमा ल्याउने प्रश्न सिके रावतलाई मूलधारमा ल्याउने प्रश्न त अरू कुनै नेतृत्वले गरेन नि त्यो किसिमको हिम्मत त गरेन नि स्वयं हामी माओवादी धारबाट आएका नेताहरूलाई पनि युनाइट गर्ने कुरा र तिनीहरूलाई पनि समायोजन गर्ने कुरा त फेरि यही धार विशेष गरेर कमरेड केपी शर्मा ओलीले नै अलिकति उदार त बरु उहाँ नै देखिनुहुन्छ त्यस कारणले हेर्दाखेरि आफू कस्तो छ भन्नेले चाहिँ निर्धारण गर्छ तर यहाँ सबै प्लेटफर्म हेर्नुभयो भने कुनै पनि प्लेटफर्म तपाईँलाई चाहिँ प्लेटफर्म त्यति सुन्दर तपाईँले देख्नुहुन्न सुन्दर त आफूले बनाउनुपर्छ आफूले स्ट्रगल गर्नुपर्छ र हाम्रो जेनेरेसनले चाहिँ म भन्न चाहन्छु हामीले च्यालेन्ज फेस गर्नुपर्छ र हाम्रोभन्दा पुरानो जेनेरेसनका मान्छेहरूले के गरे कसो गरे भन्ने क्वेसन मात्रै रेज गरेर हुन्न हाम्रो जेनेरेसनले एउटा नयाँ अवधारणा डेभलप गर्नुपर्छ नयाँ संस्कृति डेभलप गर्नुपर्छ भन्न चाहन्छु र नेपालमा चाहिँ राजनीतिक पार्टीहरू पूर्ण एउटा डेमोक्रेटिक पार्टीको रूपमा अझै पनि इस्टाब्लिस र विकसित भइ नरहेको स्थितिमा यस्ता अपडाउनहरू आउँछ तर एउटा पिँढीले त्यो अपडाउनलाई चाहिँ समाधान गर्नेतिर जानुपर्छ मलाई लाग्छ हाम्रो पिँढी चाहिँ अलि नयाँ ढङ्गले चाहिँ विषयवस्तुलाई चाहिँ बुझ्ने ग्रहण गर्ने र त्यसलाई लागू गर्ने प्रयत्न हामीले गरेका छौँ अब समस्याहरू त छन् अब मेरा दुईवटा मात्र प्रश्न छन् यो बिचमा तपाईँहरू जो माओवादीबाट सरकारमा सहभागी हुनुभयो अर्थात् त्यो एजेन्डामा सहभागी हुनुभयो यो बिचमा तपाईँहरू बिच छलफल भएको छ कि छैन कस्तो छ अरू साथीहरूको मुड तपाईँकै जस्तो छ कि साथीहरू पर्खर हेरेको अवस्थामा हुनुहुन्छ कि के छ अलिकति होइन अहिले हामीले यो पछिल्लो चरण नेकपाभित्रको अन्तर्सङ्घर्षको सन्दर्भमा हामीले जे जति पूर्व माओवादी आन्दोलनका साथीहरूले कमरेड केपीहरूलाई हामीले समर्थन गऱ्यौँ मूलत ती सबै साथीहरूले अन्तिमसम्म नै यो स्ट्रगलमा कमरेड केपी शर्माहरूलाई समर्थन गर्नुपर्छ भन्ने नै मैले धेरै देख्छु त्यसका केही प्राविधिक समस्याहरू छन् ती प्राविधिक समस्याहरू कसरी हल हुन्छन् त्यो आफू हेर्न बाँकी छ र पोलिटिकल्ली चाहिँ उहाँले लिएको र पछिल्लो चरणमा पार्टीभित्र चाहिँ दुई लाइन सङ्घर्ष हुँदा पार्टी एकताको पक्षमा कमरेड माधव नेपाल कमरेड प्रचण्डलाई पनि मिलाएर जानुपर्छ र मैले प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष छोड्न पनि तयार छु तर तपाईँहरूले पार्टीको विधान विधि पद्धति अनुसार पर्खनुहोस् भन्ने खालको उहाँले जो सन्देश दिन कोसिस गर्नुभएको थियो त्यो सन्देशबाट चाहिँ हामी अलिकति प्रभावित हौँ र म दोस्रो तिमी मेरै जेनेरेसनलाई मैले पार्टी नेतृत्व छोड्दैन दोस्रो जेनेरेसनमा पार्टी नेता पार्टी हस्तान्तरण गर्न पनि म तयार छु भन्ने कमरेड केपी शर्मा ओलीले जे भनिराख्नुभएको थियो त्योबाट पूर्व माओवादी धारबाट आएका कमरेड केपी शर्मा ओलीलाई समर्थन गरेका साथीहरू अलिकति प्रभावित हुनुहुन्छ तर मूलत चाहिँ उहाँलाई नै समर्थन गर्ने दृष्टिकोणमा हामी जान्छौँ भन्ने मलाई लाग्छ अन्तिममा अबको राजनीतिक कोर्स त्यसमाथि पनि दुईवटा पार्टी भइसके पछाडि सिट सङ्ख्या पनि घट्छ र अहिले नै हेर्दाखेरि
तपाईँको गठबन्धनको सरकार अर्थात् दुई पार्टी मिलेर बनेको सरकारको संरचनामा आइपुगेको छ. अब यो कतिन्जेलसम्म रहन्छ रहँदैन हामीले बुझ्छौँ रहँदैन कसरी अगाडि बढ्नुपर्छ सरकार र राजनीति. होइन अब विशेष गरेर अब सरकारको क्वेसन चाहिँ अब एकल सरकार बनाउन सक्ने स्थिति रहेन. अब द्विपक्षीय त्रिपक्षीय सरकारकै संयुक्त सरकार बनाउँ अथवा संयुक्त सरकारकै रूपमा चाहिँ आउने स्थिति बढी बने हुनाले सरकारको स्थायित्व र सरकारको काम त्यति प्रभावकारी हुने चाहिँ म देख्दैन. जसको सरकार भए पनि जसको नेतृत्वमा सरकार भए पनि अब सरकार जनताको चासो होइन. दुई तिहाईको सरकार भएकोले त जनताका पूर्ण आकाङ्क्षाहरू पुरा गर्न सकेन र जनतामा केही निराशाहरू आयो आउन कोसिस गर्यो भने अब यो खालको जुन बन्ने सरकार छ यो टुटफुटबाट बनेको सरकारबाट जनताले त्यति धेरै आशा गर्नुपर्ने स्थिति चाहिँ म देख्दैन र त्यो सम्भावना पनि छैन. अब मुख्य चाहिँ निर्वाचनकै बाटोमा जानुपर्छ. अब देशलाई निर्वाचनको बाटोमा जानुबाहेक अर्को विकल्प छैन. त्यस कारणले कमरेड केपी शर्मा ओलीले जो मध्यावधि निर्वाचनको जो घोषणा गर्नुभएको थियो नि त्यही कुरा सही थियो तर अब सर्वोच्चले त्यसलाई स्वीकार नगरिकन हामीले त्यसलाई मानेर आयौँ. अब फ्रेस जनता पनि फ्रेस इलेक्सनमा जान चाहन्छन् र देखिरहेका यी अनुहारहरूलाई यी झगडालु अनुहारलाई जनताले पनि देख्न चाहन्छन् भन्ने चाहिँ मेरो एनालाइसिस छ. त्यस कारणले अबलाई निर्वाचनको प्रक्रियामातिर लाने तरिकाले सोच्दाखेरि नै देश र जनताको भलो हुन्छ र यो पोलिटिकल पार्टीहरूलाई पनि न्याय हुन्छ भन्ने कुरा चाहिँ मेरो एनालाइसिस चाहिँ त्यो एनालाइसिस छ. काङ्ग्रेससँग कम्फर्टेबल या जनता समाजवादी पार्टीसँग कम्फर्टेबल कसरी अगाडि बढ्दा राम्रो तपाईँको व्यक्तिगत विचार? होइन मेरो व्यक्तिगत विचारमा त अब यो सरकारको त्यति धेरै लफडामा फस्नुपर्छ भन्ने मलाई लागेको छैन. अब निर्वाचनकै माध्यममा जानुपर्छ. त्यो बाटो कसरी खोज्ने हो त्यो निकासतिर चाहिँ हामीले पनि प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ र बाध्यतावश गर्नै पऱ्यो भने त अब यहीसँग कम्फर्टेबल भन्ने छैन. यो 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 खालको जोसँग बनाए पनि त्यति धेरै कम्फर्टेबल हुँदैन. समय र विचारका लागि धन्यवाद. हस् धन्यवाद.